दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिरहनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय सामाजिक सञ्जालमा सपना रोका मगर र विनेजङ बस्नेतको कुराले अहिले सामाजिक सञ्जाल भने एक किसिमले तातिरहेको छ। विनयजङ बस्नेत र सपना रोगका बीच मगरको सम्बन्ध भनेको बाबु छोरीको सम्बन्ध रहेको यसभन्दा पहिला सपना रोगका मगर र विनयजङ बस्नेतले बताउँदै आए पनि अहिले विनयजङ बस्नेत र सपना रोगका मगर बीच भएको विवादले गर्दाखेरि आज विनयजङ बस्नेतले भने सपना रोगका मगरको आफूसँग नङ्ग तस्विर र नङ्ग भिडियोहरू आफ्नो मोबाइल र आफ्नो पेनड्राइभमा रहेको भन्दै यस्तो कडा रूपमा चेतावनी दिए छन्। जब विनय बस्नेतले यस्तो कडा चेतावनी दिए लगत्तै अहिले सामाजिक सञ्जालमा धेरैजनाले विनयजङ बस्नेतलाई निकै नै गाली गलौज समेत गरेका छन्। आखिरी वास्तविक के हो, यो भिडियोमा पुरा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, जब विनयजङ बस्नेतले सपना रोका मगरको आफूसँग नङ्ग तस्विर र नङ्ग भिडियोहरू रहेको भने लगत्तै आज सपना रोका मगर रुँदै मिडियामा आएकी छिन्। उनले भनेकी छिन्, जति पनि अहिले मेरो बारेमा कुराहरू बाहिर आएका छन् यी सबै कुराहरू झुटो रहेको र यो कुरामा म केही पनि बोल्न नचाहेको उनले बताएकी छिन्। यदि म गलत रहेछु भने मलाई कानुनले कारवाही गर्छ, म बोलेर केही पनि हुँदैन, उनले बताएकी छिन्। यसै क्रममा सपना रोका मगरले आफूलाई अन्य व्यक्तिसँग जोडेर सामाजिक सञ्जालमा भनिरहेको कुरा र टिका टिप्पणीको विषयमा कुरा गर्दै उनले ती विषयमा आफूले बोलिरहनु पर्ने आवश्यक नभएको समेत उनले बताएकी छिन्। उनले भनेकी छिन्, आफूलाई अरू कसैसँग जोडेर टिका टिप्पणी नगर्न पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उनले आग्रह समेत गरेकी छिन्। सपना रोका मगरले भनेकी छिन्, देशमा कानुन छ, दोषीलाई कानुनले प्रमाणित गरेर कानुनले कारवाही गर्ने हो। तपाईँ हामीहरू बोलेर केही पनि नहुने र कसैले एक अर्काको चित्त दुखाउन पनि नहुने उनले बताएकी छिन्। दर्शकबिनहरू, सपना रोका मगरले भनेकी छिन्, जब विनयजङ बस्नेतजीले आफ्नो मोबाइलमा सपना रोका मगरका विभिन्न किसिमका भिडियो र फोटोहरू रहेको विषयमा उनले यस विषयमा कसैले पनि नकारात्मक टिप्पणी नगर्नको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीसँग आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, म हिजोको धरातल आजसम्म पनि बिर्सेकी छैन र भोलिका दिनमा पनि मैले हिजोको धरातल नबिर्सने समेत उनले बताएकी छिन्। उनले धेरैले सपना हिजो जहाँबाट आयो त्यही ठाउँमा गइसकेको र हिजोकै ठाउँमा सपना ठिक थियो भनेर धेरैले कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टप्रति आफूलाई निकै नै दुःख लागेको पनि उनले बताएकी छिन्। उनले भनेकी छिन्, मैले हिजो जुन बाटोदेखि आएँ त्यो बाटो मैले कहिले पनि नबिर्सनेर भोलिका दिनमा पनि नेपालको लागि केही गरेर नेपाललाई अझै अग्रस्तरमा विश्वव्यापी चिनाउन सफल हुने आफ्नो लक्ष्य रहेको पनि सपना रोका मगरले बताएकी छिन्। दर्शकबिनहरू, यसै क्रममा विजयजङ बस्नेतले पनि सपना रोका मगरको बारेमा केही टिका टिप्पणी गरेका छन्। उनले भनेका छन्, मैले सपना रोका मगरलाई काम सिकाएर आज सपना यो स्थानमा पुगेको हो, भोलिका दिनमा पनि सपना रोका मगरले योभन्दा राम्रो काम गर्ने दै अगाडि बढ्ने आफूलाई विश्वास रहेको पनि विजयजङ बस्नेतले बताएका छन्। दर्शकबिनहरू, अहिले विश्वव्यापी छरिरहेका नेपालीहरूले एउटा कुरा अझै पनि बुझ्न सकेका छैनन्। विजयजङ बस्नेत र सपना रोका मगर सँगै काम गर्ने र एउटै संस्थामा काम गर्ने भनेर अगाडि बढिरहेको बेला विजयजङ बस्नेत र सपना रोका मगर एकाएक छुटे लगत्तै अहिले यो विषयले भने निकै नै टिका टिप्पणी भइरहेको छ। सपना रोका मगरका बुबा आमा मिडियामा आएर विजयजङ बस्नेतले आफ्नी छोरीलाई दुर्व्यवहार गरेको समेत उनका बुबा आमाले बताएका छन्।
केही सामाजिक सञ्जालमा सपना रोका मगरलाई विजयजङ बस्नेतले यौन दुर्व्यवहार गरेको जस्ता कुरा पनि पछिल्लो समयमा सामाजिक सञ्जालमा आएका छन्। यसभन्दा पहिला जब विनयजङ बस्नेतले आफ्नो छोरी बराबर सपना रोका मगर रहेको भने पनि पछिल्लो समय आएका यी विवादित कुराले गर्दा अहिले धेरैजना नेपालीहरू भने निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, तपाईँहरू यसप्रति के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला ग्लोबल नेपाल युट्युब च्यानल।